जीवन को यात्रा मा मिलन को मार्ग मा भेटिन्छ नि कति साथीहरु पल पल का अतिथारु अझ बढी रहने छन् विरती नमस्कार दर्शकबिन कार्यक्रम जीवन साथीको पर्खाइमा रहनुभएका समादरणीय दर्शकहरूलाई हार्दिक नमन गर्दै आजको कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु म नारायणपुरी धेरै दिनपछि उनीलाई भेटे मिरमिरे साँझमा किन हो किन बल्झियो माया मुटुको माझमा मुटुको माझ बल्झेको माया लाग्न थाल्यो जाती मनले रोजेको मुटुले खोजेको पाएँ है जीवन साथी दर्शकबिन मनले रोजेको र मुटुले खोजेको जीवनसाथी पाउँदा को पो खुसी हुँदैन र आज मैले एउटा त्यस्तै जोडीलाई प्रस्तुत गर्न गइरहेको छु युवक आफैमा सेलिब्रेटी असाध्यै राम्रो खेलाडी आफू जुन ठाउँमा बस्थ्यो त्यसकै छेउमा एउटा पसल थियो र त्यहीँ एउटा युवती पनि बस्थिन् एसएलसी दिएपछि त्यो बाटोमा आउने जाने क्रममा त्यो युवतीको शालीनता त्यो युवतीको मुस्कान यी विविध कुराले प्रभावित भएको केटोले एक दिन नयाँ वर्षको मौका पारेर एउटा ग्रिटिङ्स पठाउन भ्याइहाल्यो ग्रिटिङ्सको रिप्लाई आएको थिएन अचानक एक दिन आमाकै अगाडि ती युवतीले ग्रिटिङ्स दिन् किनभने ती युवतीले हरेक कुरा आमालाई सेयर गर्थिन् अनि ग्रिटिङ पाउँदा केटो त पहिला त मुटु ढुकढुक भयो पछि हेरेपछि दङ्ग गद गद बिस्तारै त्यो माया झाङ्गिँदै गयो तर उनीहरू अन्तर्जातीय थिए युवक थियो खड्का र युवती थिइन् नेवारी समुदायकी त्यसपछि त्यो कुरालाई घरमा पुर्याइयो घरमा पुर्याएपछि लुकेर चोरेर गर्नुभन्दा हरेक कुरा पारदर्शी हुनुपर्छ जातको मतलब छैन तर केटोलाई मलाई भेटा भनेपछि युवकले आमालाई भेट्न गए आमाबाट बाहिर घुम्न जानको लागि अनुमति पनि भयो बिहाको लागि बुवासँग कुरा गर्न जानु पर्यो बुवासँग कुरा गर्दा बुवा अलिकति कडा मिजाजको एकजना गार्जियन दाई जस्तो मान्छे लिएर जानुभएको थियो उहाँले अनि उहाँले भन्नुभयो उहाँ को त मेरो दाई दाईले हुँदैन बुवा आमा को हुनुहुन्छ ठुलो मान्छे बोलाऊ त्यसपछि त्यो युवकले आफ्नो बुवालाई गाउँबाट बोलाउनु भयो बुवा जानुभयो कुरोकानी मिल्यो अन्तर्जातीय प्रेममा पनि माघी विवाह सम्भव भयो दर्शकबिन को हुनुहुन्छ होला त उहाँहरूको बारेमा यो एउटा छोटो चिनारी हरि खड्का नेपाली फुटबल इतिहासका सर्वाधिक सफल स्ट्राइकर मानिन्छन् 90 को दशकमा जर्मनीमा प्रशिक्षित उनले घरेलु तथा अन्तर्राष्ट्रिय क्षेत्रमा एकै नासको प्रदर्शन गरे आफ्नो 11 वर्षीय गौरवशाली फुटबल जीवनमा पूर्ण विराम लगाएका खड्का हाल विभिन्न राष्ट्रिय लिगका क्लबहरूमा प्रशिक्षकको रूपमा कार्यरत छन् खेल जीवनबाटै ख्याति कमाएका हरिले आफ्नो सहयात्री पनि खेल खेल्ने दौरान नै भेटे उनले रिमा श्रेष्ठसँग 2059 सालमा विवाह गरेका थिए रिमा हरिको फ्यान थिइन् आफ्नै प्रशंसकसँगको प्रेमलाई सार्थक बनाउँदै हरि खड्काले अन्तर्जातीय विवाह गरेका हुन् फुटबलबाट हरि कति प्रभावित छन् भने उनले आफ्नो छोराको नाम समेत फ्रेन्च खेलाडी थियरी हेनरीको नामबाट हेनरी भनेर राखेका छन् सानो र सुखी घर संसार बसाएका छन् हरि खड्का र रिमा श्रेष्ठले परिवार नै खेल प्रेमी छ सफल खेलाडी तथा प्रशिक्षकको रूपमा सबै माझ चिनिएका हरि खड्काको सफल पारिवारिक जीवन कथा प्रस्तुत छ आज कार्यक्रम जीवन साथीमा हजुर दर्शकबिन भर्खर प्रस्तुत गरिएको दृश्याङ्शबाट यहाँहरूले अवश्य पनि जानकारी पाउनुभयो होला आजको मेरो श्रद्धेय अतिथि को हुनुहुन्छ भनेर हजुर अब ढिला नगरिकन उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ उहाँहरू हुनुहुन्छ हरि खड्का र रिना श्रेष्ठ खड्का यहाँहरूलाई कार्यक्रममा स्वागत छ यो कार्यक्रम चाहिँ सकेसम्म भलाकुसारी अन्तरङ्गको कुराकानी यो कुनै अन्तर्वार्ता होइन त्यस कारण यो रमाइलो किसिमले प्रस्तुत गर्नको लागि हाम्रो सम्बन्ध जसरी सम्बोधन गर्छौँ म जस्ताको तस्तै प्रस्तुत गर्ने अनुमति चाहन्छु जस्तो रिना बहिनीलाई म बहिनी नै भन्छु हरिभाइलाई म हरिभाइ नै भन्छु त्यो भएपछि हामीले अन्तर मनका कुराहरूलाई पनि स्वाभाविक ढङ्गले प्रस्तुत गर्न पाइन्छ अनुमति पाउँछु म थ्याङ्क यू बहिनी कति वर्ष भयो बिहा गरे 15 वर्ष बल्ल बिहा गर्ने उमेर देखिन्छ है 15 वर्ष अगाडि एक्चुली फ्ल्यासब्याक जाउँ है
पहिलो पटक हरिलाई भेटेको दिन याद छ? याद छ। कहाँ, के, कहिले, कसरी? एकदम राम्रो खेलाडी हुँदै हो, किनभने 18 वर्षको उमेरमा त नेसनल प्लेयर भइसक्यो। स्टार थियो, भेट्ने बेलामा के थियो हरिको पहिचान? स्टारै हुनुहुन्थ्यो होइन। अनि पहिलोचोटि कहाँ भेट्यो त? पहिलोचोटि कहाँ भेट्यो कहाँ भेट्यो भन्दा नि देख्न चाहिँ देखिरहेको। पहिलोचोटि चाहिँ हामी डेटिङ भन्नुभयो कि मैले देखेको नर्मल देखेको त उहाँ मेरो घर नजिकै बस्नुहुन्थ्यो पहिला, अनि त्यहीँ देखेको। अनि भित्र मन पराउन थालेको चाहिँ कहिले? मन पराउन थालेको चाहिँ मैले एसएलसी दिएपछि, उहाँले प्रपोज गर्नुभयो, त्यसपछि सुरु भयो है। अनि हरि भाइलाई त्यो पहिलो प्रस्ताव कसले राख्यो? मैले नै राखेँ। म चाहिँ त्यहाँ उसको घर यताबाट हामी त्यो भर्खर भर्खर जाइरहेको थियौँ महाराजगञ्जमा, अब कोठा खोज्ने सिलसिलामा महाराजगञ्जमा बसायो, हामी साथीहरू बस्थ्यौँ। अनि ऊ त्यतिखेर 7-8 पढ्थ्यो होला, अनि हामी एउटा किराना पसल थियो त्यहाँ बस्थ्यौँ, अब खेलेर आइसकेपछि थाकेपछि त्यहाँ बस्थ्यौँ। अनि त्यो बाटो जाँदाखेरि राम्रो लाग्थ्यो। उसको साली चाहिँ अलिकति डेन्जर टाइपको हो, अलि मोटो गाडो होइन। त्यतिखेरदेखि देखेको प्रपोज चाहिँ एसएलसी सिधेपछि अब त्यो राइट टाइम, अब हामी स्ट्राइकर फेरि पऱ्यो होइन, कतिखेर गोल हान्नुपर्छ भन्ने कुरा थाहा टक्क गोल हान्ने अप्रोप्रिएट टाइम भयो त्यो। त्यसमा चाहिँ रिना बहिनीको कुन कुराले साँच्चै मन पराएको, यो केटी कस्तो सालिन्छ अथवा ड्यासिन्छ, कस्तो बोली राम्रो छ, के के कुराले मन परेको? होइन, ऊ त्यो बाटो हिँड्थ्यो, अब खोइ कोहीसँग पनि होइन, त्यो बाटो त थुप्रै अरू केटीहरू पनि हिँड्थ्यो होला नि होइन। केही कारणले त बढी मन पराएको होला नि। त्यही हो, उसको इनोसेन्ट हुन्छ नि एउटा, अब त्यो सरलपन, लपन छपन छैन, सोझो खालको त्यही आउने खालि। त म पनि अलिकति त्यतिखेर अलिक रिजर्भ टाइपको, अलिकति लजालु पनि थिएँ होइन त्यतिखेर, कि अहिले पनि हामी हरिलाई हेर्दाखेरि लजालु नै देख्छौँ है। अनि बोल्न चाहिँ सक्दिनँथेँ, हेरेरै चित्त बुझाउँ। अनि बोल्न नसक्ने हेरेर चित्त बुझाउने मान्छेले कसरी बोलेर प्रस्ताव राखियो त? बोलेर राखिएन, लेखेर लेखेर राखियो। त्यो लेटर कसले पुऱ्याइदिएको थियो याद छ रिना बहिनी? लेटर एउटा साथी थियो मसँगै, ऊ पनि नेसनल प्लेयर, सन्देश श्रेष्ठ, हजुरले चिन्नुहुन्छ होला। अनि उस मार्फत चाहिँ अब फोन नम्बर चाहिँ मलाई थाहा थिएन उसको, त्यतिखेर मोबाइल थिएन, घरको ल्यान्डलाइन हो, बाउले उठाउने हो कि दाइले उठाउने हो कि। अनि त्यो भ्यालेन्टाइन डे थियो है, न्यु इयर थियो, न्यु इयरको बेला, न्यु इयरको बेलामा चाहिँ अनि कार्ड लेखेर कार्डमा पठायो, फोन गरियो पहिला भेट्नु छ भन्दाखेरि, उसले रिजेक्ट गरे, रिजेक्ट गरे काम, के कामले भेटौँ भन्ने चाहियो नि, हजुर आफूसँग काम केही पनि थिएन। अनि कार्ड दिएपछि रिप्लाई मागेँ मैले, रिप्लाई आएन। उसको पसल छ क्या, एउटा पसल छ त्यो महाराजगञ्जमा, घरमा पसल छ। अनि अहिले चाहिँ मम्मी हुनुहुन्न। अनि कार्ड रिप्लाई 3 दिन कि 4 दिन पछाडि रिप्लाई आयो, तर मम्मीको अगाडि रिप्लाई आयो क्या, ए मम्मीकै अगाडि रिप्लाई आयो। अब मैले के गरेँ, रिप्लाई कार्ड थियो, अब त्यो खोल्न त पाइएन नि। अनि के गरेँ, अब मम्मीको अगाडि अब कार्ड दिँदाखेरि त अब कुरै खाइने भयो, भरे मम्मीसँग सरसल्लाह गरेर कस्तो राम्रो त्यो आइ, त्यो हरिभाइले पठाएको कार्ड त के लेखाएको थियो मैले? त्यो त याद भएन अहिले त। आई लभ यु भन्ने कहीँ त थियो होला नि? त्यस्तो आई लभ यु चाहिँ थिएन, थिएन मनको भावना केही, म तिमीलाई मन पराउँछु कुनिकै त्यस्तो केही थिएन। न्यु इयर लेखेको थियो, अलिकति बुझ्दै हुन्थ्यो, तर कहिले कसैले हेरेर थाहा नपाओस् उसले चाहिँ बुझ्दै हुन्थ्यो भन्ने भाषाहरू हुन्थ्यो नि। फोनमा चाहिँ भने एकचोटि ए राम्रो लाग्छ भन्ने कुराहरू चाहिँ कार्डमा व्यक्त नगरे पनि फोनमा चाहिँ भनेको थिएँ। अनि भेटौँ भन्दाखेरि भएन, पछि त्यो कार्ड दिइसकेपछि अनि डेटिङ भयो। जस्तो रिना बहिनीले पठाएको जुन कार्ड थियो, त्यो कार्डमा के लेखिएको थियो? न्यु इयर मात्रै, त्यही हो त्यही हो। अनि त्यो कसरी जाग्यो? जस्तो बहिनीले त घरमा मम्मीसँग पनि सल्लाह भयो होइन, मम्मीले चाहिँ होइन हामी नेवार, ऊ खड्का हुँदैन, तिमी अगाडि नबढ त्यस्तो केही भन्नु भएन? त्यस्तो त केही नै भन्नु, मम्मीले बुझिदिनु भयो त्यो
के भन्नुभएको थियो नि त्यो भागी सागी बेचे राम्रो होइन जस्तो जात भए पनि घरमै राम्ररी भनेर नै गर्नुपर्छ भनेर पहिल्यैदेखि भन्नुहुन्थ्यो अनि त्यो सुनिरहेको भएर नै मैले पहिल्यै सोधेँ भन्न पनि सजिलो भयो मम्मीसँग सब कुरा हुने ड्याडीसँग कुरा चाहिँ डर लाग्ने अनि मम्मीसँग चाहिँ सब कुरा हुने साथी जस्तै अनि भन्न सजिलो भएको थियो उताबाट त यो भयो अब हरि भाइले त घरमा यो कुरा पुऱ्याइयो होला होइन सुरुमा चाहिँ अब एकैछिन दर्शकबिन अन्तर्जातीय विवाहमा प्रायः जसो परिवारको अनुमति पाइँदैन हामीले रिना बहिनीको परिवारबाट त सजिलैसँग अनुमति दिएको जस्तो भान पाइसक्यौँ तर हरि भाइले यो प्रस्तावलाई घरमा कसरी लिएर जानुभयो होला त्यो हामी सुन्नेछौँ हेर्नेछौँ तर एकैछिनको यो विश्राम यो छोटो व्यापारिक विश्रामपछि फेरि स्वागत छ कार्यक्रम जीवनसाथीमा आज मसँग पाहुना हुनुहुन्छ श्रद्धेय हरि खड्का र बहिनी रिना फेरि पनि कार्यक्रममा स्वागत छ अहिले हामी एउटा सन्दर्भमा गएको थियौँ बहिनीले त घरमा मम्मीलाई भनेर कति सजिलैसँग अनुमति पाएको हामीले भेट्यौँ अब हरि भाइले यो कुरालाई घरमा आफ्नो बुवा आमा भए ठाउँमा यो प्रस्तावलाई कसरी लिएर गयो यस्तो भयो डेटिङको लागि चाहिँ अनुमति भयो बिहाको लागि अनुमति भएको थिएन अनि जहिले पनि मम्मीले चाहिँ मम्मीसँग चाहिँ मम्मी मलाई छोरा जस्तै गर्नुहुन्थ्यो अनि हुतियारा भन्नुहुन्थ्यो क्या खालि चाहिँ अब डेटिङ भयो भने मम्मी पठाइदिन्न यसो भेट्न मन लाग्यो भन्ने होइन हुतियाराहरू खालि डेटिङ सेटिङ जहाँ माग्न साग्न आउनु छैन भन्नुहुन्थ्यो क्या अनि त्यो झल्झली याद आयो ल भोलि आउँछु तपाईँको छोरालाई माग्न भन्ने होइन आफू स्टार होइन स्टार अनि अनिल अधिकारी दाई हुनुहुन्थ्यो क्या म त्यति प्रहरीमा हुँदाखेरि उहाँ क्याप्टेन हुनुहुन्थ्यो अनि अनिल दाईलाई भने मैले दाई यस्तो यस्तो भयो भोलि चाहिँ अब तपाईँ जानुपर्छ एउटा गार्जेनको हिसाबले भने होइन अनि भनेपछि हुन्छ भन्यो भने एउटा पवन भन्ने साथी थियो अहिले ऊ बाहिर छ अनि अब हामी तिनजना गयौँ बाउलाई चाहिँ हामी यस्तो इन्फर्म चाहिँ गरेँ बाउले पनि अब जेठो छोरो नाइ नास्ति गर्नुहुन्थ्यो यस्तो यस्तो छ भन्दाखेरि अनि गयौँ तिनजना माग्न गइसकेपछि अनि मम्मीलाई ल हामी आउँदैछौँ भन्नुभयो ड्याडीसँग त कुरासुरा केही भएको छैन अनि गइसकेपछि अब अनिललाई गार्जेन अनि मम्मी चाहिँ माथि हुनुहुन्थ्यो ड्याडी तल हुनुहुन्थ्यो अनि नमस्ते गऱ्यौँ गरेपछि अनिललाईलाई चाहिँ अब ल रिना बहिनीको बारे कुरा गर्न आएको यता के कुरा ड्याडीको बोली चाहिँ स्ट्रेट छ क्या मनमा केही पनि छैन एकदम स्ट्रेट के कुरा भन्नु खोइ दुईजनाको यस्तो रहेछ अनि अनिल दाईले तपाईँ को भनेर सोध्यो म दाई भनेपछि दाई चाहिँ आएर हुँदैन बाउलाई ल्याउने आमा ल्याउने अब फलानु खेलाडी भन्ने थाहा छ गाउँमा अर्को बिहा गरेको छ कि अनि बाउ आमा ल्याउनुहोस् अर्को बिहा गरेको छ कि अब के त्यस्तो भनेपछि जानुहोस् भन्नुभयो अब चिया नकि चिया चिया पनि चाँची चाहिँ मम्मी चाहिँ उहाँबाट माथिबाट टुलु टुलु अब थाहा थियो यो कुरो म त घरमै थिएन अनि गएँ अनि बुवालाई फोन गरेँ बुवा यस्तो यस्तो भयो आज यस्तो दाइलाई लिएर गएको यस्तो भयो तपाईँ तुरुन्त आउनु पऱ्यो अनि बुवा भोलिपल्ट आउनुभयो अनि फोन गरेँ अब अलिकति आँटा आयो नि त आँटा आएपछि अनि फोनमा चाहिँ हुन्छ म आउँछु भन्नुभयो आउनुभयो बुवा र माइजू आउनुभयो तुरुन्त मैले पहिल्यै भनिसकेँ थिएँ यस्तो यस्तो बिहा गरेँ भने म उसलाई नै गर्छु भन्ने कुराहरू घरमा पनि त छोरो अब हुर्क्यो बढ्यो ठुलो भइसक्यो बिहा गर्ने बेला भयो के छ भनेर उता पनि चासो थियो होला अनि उहाँहरू आउनुभयो आउनुभयो अनि माग्न गइयो आएपछि फोन गरेँ अनि ल ड्याडी म भोलि आउँदैछु भनेर भने अनि बुवाहरूलाई लिएर गएपछि त्यसपछि ससम्मान टक्क माथि लगेर अनि सबै कुराहरू भइसकेपछि त्यो दिनमा नै घरमा चाहिँ थिएन साथीकोमा गएर थिएँ अनि मम्मीले फेरि बोलाउनु पठाउनु भयो हतार हतार दौडी दौडी आएँ अब अब बुवाहरू आउनु भएको छ भनेपछि त अब जीवनको निर्णय हुने एउटा डर लाग्यो नि त अब अनि आउनु भएको रहेछ गएँ भित्र छिर्न नि कोठामा छिर्न आफ्नै कोठामा छिर्न डर लाग्यो क्या मलाई अब त्यो बुवाहरू माइजूहरू आउनु भएको छ भनेपछि अनि गएँ कुरासुरा गर्नुभयो बुवाले त्यतिकै भयो जस्तो त्यतिखेर हुन्थ्यो नि हेर्न गर्ने बेलामा चाहिँ चिया चिया लिएर जानुपर्ने त्यो पऱ्यो त्यो पऱ्यो किनभने त्यो डराई डराई चिया लिएर जाने होइन अनि त्यतिखेर कतिको डर लाग्यो ला रिजेक्ट हुने हो कि भन्ने त्यस्तो केही हाम्रो सर्त के थियो मैले कुरा काटिहालेँ हाम्रो सर्त के थियो भने उसले चाहिँ मलाई भागेर नजाने सुरुमै ठिक छ मैले अब तिम्रो मम्मी बाबाले दिएन भने अब के गर्ने त म बिहा गर्दिनँ फेरि होइन जस्तै म माग्न त आउँला माग्न आउँदाखेरि बाइचान्स त्यस्तो त्यस्तो हुँदैन भन्ने कुरो चाहिँ थियो क्या मम्मी पनि एउटा सपोर्टिङ रोल भयो मम्मीको पनि होइन
बुवा पनि अब डाइरेक्ट केही बोले पनि मनमा चाहिँ राम्रो, किनभने एउटा गार्जियनले त्यही पनि छोरी मान्छेलाई बिहा गरेर दिनुपर्ने छ, त्यतिसम्म सोच्ने त अधिकार पनि हो, दायित्व पनि हो नि। फेरि अलिकति म पनि त फेरि चान्चुनी स्टार होइन, त्यतिखेर त के छ र रिजेक्ट गर्ने त कुरै आउँदैन, आउँदैन। रिजेक्ट गरेदेखि रिनाले गरे भोलि जिना सबिना। रिना बहिनीसँग यो प्रेम प्रस्ताव हुनुभन्दा अगाडि कसैले लभ लेटर त दिएको थियो अरे भाइलाई? लभ पनि परेको थियो, परेको थियो गाउँमा तपाईँको 8-9 वर्ष लभ परेर छुट्यो भयो के गर्नु, समयले छुटाइदियो। ट्रेजेडी त भएको थिएन नि? ट्रेजेडी अब त्यस्तै थियो, अब त्यो त्यो समय त्यस्तै थियो, आफू पनि अन्डर एसएलसी एसएलसी दिँदा दिँदै लभ पऱ्यो, 6-7 वर्ष कति 8 वर्ष लभ पऱ्यो, परेपछि त्यो समयमा अब समयले टाढा बनायो। यो कुरा रिना बहिनीले भनेको थियो त मेरो एभ्री इच एन्ड एभ्री कस्तो राम्रो, भेरी गुड। म बिहे गरेपछि एकचोटि घर जाँदाखेरि मेरो उहाँको मम्मीले मलाई देखाउनु नि लग्नु भएको थियो, पहिला हरिको केटी हेर्ने हो भनेर देखाउनु नि लग्नु भएको थियो कि, उहाँ चाहिँ जानुभएको थिएन, म मात्र घर गएको थिएँ, अनि आमासँग यसो घुम्न जाँदाखेरि ल जाउँ न त म देखाइदिन्छु घरिको पहिलाको। त्यो केटी देखियो भेट्यो? अँ देखेँ त, मलाई अब उसलाई पनि थाहा भयो कि के भएन, कस्तो अब अर्कै रिसाको जस्तो र अहिले कार्यक्रम हेरिरहनु भएको छ भने हेर्नुहोस् त त्यो ठाउँमा तपाईँ हुनुहुन्थ्यो होला, रिना बहिनीले गर्दा पाउनु भएन अरे। अनि रिना बहिनीलाई घरमा बिहाको कुरा आएको थियो हरि भाइसँगको त्यो सम्बन्धभन्दा अगाडि घरमा थिएन, कहिले पनि थिएन? पहिलो प्रस्ताव पनि त्यही भयो, कहिले पहिलो प्रेम पनि त्यही भयो, पहिलो जीवनसाथी पनि अन्तिम जीवनसाथी पनि भाग्यमानी। हजुर, कहिले काहीँ डर लाग्छ छुट्टिनु पर्ने हो कि भन्ने, कहिले काहीँ डर लाग्छ जस्तो अहिले पनि, कहिले काहीँ केही कुरामा सानो कुरामा ठाकठुक हुँदाखेरि, कहिले काहीँ कुनै एउटा काम गरौँ न भन्ने कुरामा विवाद हुँदाखेरि, कहिले काहीँ त्यस्तो डर लाग्छ ला यत्रो वर्ष अब राम्रोसँग आइरहेछौँ छुट्टिनु पर्ने हो कि भन्ने त्यस्तो डर लाग्छ कहिले काहीँ? मलाई लाग्दैन, बहिनीलाई लाग्छ कहिले लाग्छ है? के के कारणले त्यो डर जन्माउँछ? जस्तो ह्यान्डसम मान्छे छ होइन, अहिले पनि यस्तो छ, बाहिर केटीहरू अहिले पनि फ्यान छन् होइन, त्यस्तो त्यस्तो कुराले होइन, आफ्नै पारिवारिक कुरा हुन्छ नि, कहिलेकाहीँ झगडा परेर हुन्छ, रिस उठिरहेको हुन्छ होइन, रिसको उमा कहिलेकाहीँ छोडिदिन्छु भनेर भन्यो भने त्यस्तो आवेगको बेलामा प्रायः त्यस्तो हुन्छ कि कहिलेकाहीँ भन्ने मात्र हो, त्यस्तो नभए छुटेर बस्छु यस्तो छोड्ने त्यस्तो त हुँदैन, कहिलेकाहीँ त्यो अलिअलि डर चाहिँ कहिलेकाहीँ लाग्छ। अब 15 वर्ष भइसकेपछि पनि डराउने र भने त्यो त नडराउनु पर्ने हो, त्यही पनि मन त हो डराइहाल्छ। नेपाली फुटबल खेलाडीहरूमा सर्वाधिक गोल गरेको मान्छे हजुर 13 गोल होइन, तोरीकडासँग जितेको छैन कसैले, ऊ अहिले अर्को ऊ हाम्रो निर्जल भाइ नभएको 13 भयो कि 12 भयो छैन छैन छैन, निराजन र मेरो सँगै हो। ए निराजनको त 13 भयो, निराजन र म चाहिँ रेकर्ड होल्डर हो, अब उनीहरू आउँदैछन् पछाडि भोलिको दिन त त्यत्रो गोल हान्दाखेरि कहिलेकाहीँ मैले यो गोल चाहिँ म रिनाको लागि भनेर त्यस्तो रह्यो कि रहेन, खेल्दाखेरि पनि मेरो श्रीमतीको मुस्कान, मेरो श्रीमतीले जित्यो भने खुसी हुन्छ भन्ने कुरो, राष्ट्रको गौरव भन्ने कुरो त्यो दिमागमा त्यतिखेर त्यो हुटिङ होइन काम गर्छ गर्छ नि त्यो त्यो बेलामा श्रीमतीको अझ बच्चाको याद आउँछ कि आउँदैन? आउँथ्यो, अब सुरुमा कस्तो भने 58 सालमा चाहिँ त्यतिखेर नेपालमा त्यस्तो पुरस्कारहरू ठुलो पुरस्कार दिने चलनहरू थिएन क्या, अनि त्यो एउटा टुर्नामेन्ट थियो किङ्स कप भनेर राखेको थियो हाम्रो फर्स्ट टुर्नामेन्टमा चाहिँ, त्यतिखेर मोबाइल र मोटरसाइकल चाहिँ बेस्ट प्लेयरलाई दिने राखेको थियो, अनि फेरि मेरो 5 फागुनमा बिहा भयो, 6 फागुनमा चाहिँ मेरो म्याच फेरि हेर्नुहोस् है होइन लक्की साबित भएको, 5 फागुनमा मैले बिहा गरेपछि 6 खेल्दाखेरि मैले ट्रिपल ह्याट्रिक गरेँ क्या, त्यतिखेर हामीले एउटा कमजोर टिम थियो हाम्रो गौचरण, सानो गौचरणलाई हामीले 13 गोल हानेको थियो, त्यसमा 10 गोल मैले हानेको थिएँ क्या, अनि 10 गोल 10 गोल एक्लैले हानेको थिएँ बिहा गरेको भोलिपल्ट भोलिपल्ट हेर्नु ऊर्जा फाटेको फाटेको, अनि त्यसपछि फाइनल सिद्धेँ, फाइनलमा अब त्यो बेस्ट प्लेयर त मै हुन्थेँ, बेस्ट प्लेयर पनि हाइएस्ट स्कोरर पनि भयो क्या त्यतिखेर बिहा गरेकै साल, अनि त्यतिखेरको सेलिब्रेसन चाहिँ उसकै लागि हुन्थ्यो भनौँ न बिहा गरेको साल होइन, कस्तो अनि फागुन 5 भनेर त्यस्तो कि वीर सहित
त्यस्तो त होइन जेस अब आफूले सक्ने म शहीद भएको 15 वर्ष भनेर 15 वर्ष या 16 13 वर्षमा केही न केही लिएर गयो उपहारहरू बहिनी याद छ हरि भाइले दिएको सबैभन्दा बिर्सिन नसक्ने उपहार के मूल्यको हिसाबले धेरै पैसा पर्ने भन्ने होइन कि तर कस्तो मिठो उपहार कतिपय उपहारहरू प्रतीकात्मक हुन्छ नि सङ्केतको हिसाबले कति प्रिय लाग्छ नि त्यस्तो कुनै उपहार याद छ यो वर्ष यो पटकमा चाहिँ मलाई यस्तो खालको याद उपहार आएको थियो भने अहिलेको लुकले त के हो नि उपहार नै आउँदैन दाइ भन्नु खोजे जस्तो उपहार त आउँछ है आउँछ तर त्यस्तो खै सबै उपहारहरू त्यतिकै नै महत्त्व हजुर अनि हरि भाइलाई नि मैले खै त्यो त उहाँलाई मैले त हरि भाइको सपिङहरू पनि लगाउने कपडाहरू पनि सबै रिना बहिनीले लिइदिन्छ भन्ने थाहा पाएको थिएँ अलिअलि लिइदिन्छ अन्दाज हानेको कि होइन उसको त्यो सेन्स चाहिँ छ त्यो चाहिँ राम्रै छ म चाहिँ रेन्डमली लाउँछु म त्यस्तो अनि प्रायः खेलाडी होइन कलाकार त गेटअपको हिसाबले चाहियो भने नै हो अनि पोलिटिसियनहरू लगाउने खुवाउने कुरामा हुँदै हुँदैन कि जे जस्तो छ चल्छ भन्ने हुन्छ यदि उसको जीवनसाथी राम्रो छ असल छ भनेदेखि उसले त्यो कुराहरूमा टेक केयर गरिदिएको हुन्छ कि हामीले त्योबाट नै अन्दाज गर्न सक्छौँ कि मैले त्यही भएर मैले भने मलाई चाहिँ फेरि त्यो आफूले लाउने कुरामा चाहिँ यो नलगा यो लाउनु भन्छ होइन त्यतिखेर चाहिँ अलिकति तर होइन हरि भाइको बाहिर पनि त चर्चा हुन्छ नि हरि भाइले लगाउने कपडाहरू जुन किसिमले लगाउँछ ढङ्ग कुराहरू लगाएको हुन्छ भन्ने पनि हुन्छ नि त त्यसको पछाडि कोही कोही हात त्यो चाहिँ प्रायःले भन्छ होइन हजुर त्यही भएर त्यो हात त रहेछ नि त छ छ रिना बहिनीको सबैभन्दा मनपर्ने पक्ष के यो चिज मलाई मनपर्छ भनेर दर्शकहरूलाई सुनाउन किनभने दर्शकहरूले त्यो कुरा सुन्न चाहनुभएको छ मनपर्ने चिज ऊ अलिकति कमलो स्ट्रङ हिँड्दै पनि कमल हो क्या चाँडै पग्लिने भन्छ नि त्यस्तो खाले छ होइन अब रिसी नाकको टुप्पामै छ होइन त्यस्तो नाकको टुप्पामा रिस भएका मान्छे धेरै लामो रिसाउँदैन त्यही भएर रिसाउँछ कमल हो अनि त्यो उसको मनपर्ने बानी चाहिँ त्यो मनमा केही पनि हुँदैन उसलाई अब हजुरलाई ती पीडा पर्छ पर्दैन उसले सोच्दैन भन्नुलाई भनिदियो भन्दोलाई भनिदियो सिद्धियो त्यो चाहिँ मनपर्छ तर त्यसले धेरै पीडा दिइरहेको छ रिना बहिनीलाई हरि भाइको सबै बानी मनपर्छ त्यस्तो नराम्रो बानी भन्ने छैन त्यस्तो छैन सुधार्न पाए हुन्थ्यो भन्ने के सुधार्न पाए चाहिँ अलि जिद्दी हुन्छ कि कुनै कुरा अब गऱ्यो भने हुनै पर्ने जस्तो अनि बेला बेलामा रिसाउनुहुन्छ त्यही त मजा हो नि बेला बेला रिसाएपछि ठाकटुक बोल्छ ठाकटुकमा झन् माया बोलिदिन्छ होइन त्यस्तो ठाकटुक पनि गरेर रिसाउने होइन कि एकछिन झडङ्ग भयो अनि केही बोल्नुहुन्न अनि ए अब रिस उठ्यो भनेर सम्झिनुपर्छ मैले अब मैले व्यक्त गरेँ भने झन् ठुलो भइहाल्छ होइन रिस गरेँ चिपो लाग्यो होइन रिस उठिरहेको हुन्छ नि अब होइन रिसलाई बिस्तारै शान्त पहिला आँखा चिम्लिदिन्छ थाहा पाउँछ यहाँहरूको बारेमा यहाँहरूसँग निकट रहेका केही मित्रहरूले केही आफन्तहरूले शुभचिन्तकले केही समीक्षा गर्नुभएको छ यहाँहरूको बारेमा हामी एकछिन त्यो हेर्छौँ हस् हाम्रो रिलेसन चाहिँ कस्तो भन्दाखेरि एकदमै घनिष्ठ छ होइन हुन त उमेरले म उहाँभन्दा सिनियर मलाई दाई नै भन्छ होइन दाई भने तापनि तर हाम्रो सम्बन्ध एकदमै राम्रो हामी डिस्कस पनि सँगै गर्छौँ कुराहरू पनि हामी एकदमै सेयरिङ गर्छौँ फुटबलको बारेमा पनि लाइफको बारेमा पनि कुराहरू चाहिँ हामीले सधैँ नै सेयरिङ गरेर आउँछ अहिले सँगै हामी काम गरेका छौँ ऊ चाहिँ एकदम एउटा चाहिँ जर्ली टाइपको चाहिँ मान्छे छ होइन एकदम रमाइलो सबैसँग मिल्ने जो एकदम मेहनत पनि एकदमै गर्ने होइन खेल्दाखेरि पनि हामी व्यावसायिक फुटबल पनि हामी बङ्गलादेशमा हामी सँगै खेल्यौँ इन्डिया पनि सँगै खेल्यौँ र ऊ एउटा एकदम उसको पालोको चाहिँ एउटा सफल स्ट्राइकरको रूपमा पनि मैले चाहिँ उहाँलाई चिनेको थिएँ होइन र जहिले पनि हामी खेल्दाखेरि क्लबबाट खेल्दाखेरि हामी र विदेशबाट खेल्दाखेरि हामी अपोनेन्ट भएर नै खेल्थ्यौँ कि हामी अनि त्यो बेला पनि हामी चाहिँ रमाइलो चाहिँ हुन्थ्यो उसले सक्यो मलाई बोल हान्नु खोज्थ्यो मैले सकेसम्म उसको बल हामी चाहिँ रोक्थ्यौँ उनीहरूले उसको चाहिँ एउटा व्यावसायिकमा पनि विदेशमा पनि उसले चाहिँ आफ्नो जमानामा चाहिँ एउटा सफल एउटा चाहिँ साउथ एसियाकै एउटा चाहिँ सफल स्ट्राइकरको रूपमा स्थापित गरेका थियो गरेको जाने थियो उसले पनि अत्यन्तै मेहनत र एउटा रमाइलो चाहिँ प्रशिक्षकको रूपमा छ अहिले भाइहरूले पनि उसलाई एकदमै ऊ आइसकेपछि अहिले अन्डर 14 भाइहरू पनि एकदम रमाइरहेको छ ट्रेनिङमा हाम्रो बुहारी पनि एकदमै रमाइलो हुनुहुन्छ होइन
अब हामीले चाहिँ अब खास मैले उहाँलाई चाहिँ बेला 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 मात्रै भेट हुन्छ, यस्तै प्रोग्रामहरूमा मात्रै भेट हुन्छ। उहाँ चाहिँ एकदमै रमाइलो हुनुहुन्छ होइन, एकदम चाहिँ हामीसँग एकदम फ्रेन्डली हुनुहुन्छ। चाहिँ उहाँ पनि एकदम चाहिँ एउटा चाहिँ हेल्पफुल जस्तै नै लाग्छ मलाई। जस उहाँहरूको चाहिँ कपाल एकदमै चाहिँ एकदमै सुन्दर जोडी जाने छ जस्तो लाग्छ मलाई। हरि र भरिलाई म के भन्न चाहन्छु भने उहाँहरूको एउटा जाने जुन अहिले जीवन उहाँले अगाडि बढाइराख्नु भएको छ, त्यो जीवन चाहिँ एकदम सफलताको साथ अगाडि जाने बढाइदिनु बढाउनु भनेर म चाहिँ उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। पक्कै पनि अब म चाहिँ अब हरि दाईको एउटा ग्रेट फ्यान हो होइन, किनकि म जुन फुटबल चाहिँ मैले जुन म खेल्दाखेरि मैले चाहिँ हरिदाहरूको चाहिँ एउटा फुटबल म्याचहरू होइन पोखरामा लगाएर टिभीमा धेरै पहिला हेरेको थिएँ होइन, अनि त्यसमा चाहिँ म अब दाईसँग चाहिँ एकदम हामी सँगै म खेल्न त पाइनँ होइन, दाईसँग चाहिँ खेल्ने इच्छा थियो तर हामी चाहिँ अलिकति ग्याप भएर चाहिँ खेल्नु पाएन। तर हरिदाईको चाहिँ गेमदेखि एउटा चाहिँ अहिले जुन अब कोचेस लाइनमा हुनुहुन्छ होइन, दाईले चाहिँ कहिले पनि आफूभन्दा सानो भाइहरूलाई चाहिँ एकदम माया गर्ने होइन, अनि हामी चाहिँ अहिले धेरै लामो ग्याप भए पनि कसो भने हामी एकदम दाजुभाइ एउटा फ्यामिली टाइपको चाहिँ हामी रिलेसन त्यस्तो टाइपको चाहिँ हुन्छ होइन। अनि मलाई चाहिँ दाईसँग अहिले जुन काम गर्छ ट्रेनिङ गर्दाखेरि चाहिँ मजा लाग्छ, अब त फ्रेङ्कली हुनुहुन्छ त्यही हो। भाउजूसँग चाहिँ अब मैले चिन्छु भाउजूलाई होइन, अनि म चाहिँ त्यति क्लोज त छैन भाउसँग, तर दाइजामा जस्तो चाहिँ होइन, तर हामी चाहिँ कहिले कहिले अब यस्तो इभेन्ट्स पार्टीहरूमा अब हुँदाखेरि दाई सँगै आउनुहुन्छ, त्यतिखेर चाहिँ हामी म चाहिँ राम्ररी भेट्छु र मैले बोल्छु भाउसँग होइन, त्यति त्यो टाइममा चाहिँ त्यसरी चाहिँ कुरा हुन्छ होइन, नत्र नि पर्सनली यसरी बाहिर देख्दा चाहिँ त्यसो चाहिँ एकदम पर्फेक्ट कपाल छ होइन, किनभने अब जुन हामीले एउटा जति पनि देख्छौँ होइन अब एकदम राम्रो जोडी जस्तो लाग्छ मलाई चाहिँ होइन, अब बच्चा पनि छ, अब बच्चा अब बाबुको चाहिँ के अरे नाम पनि ह्यान्ड्रिज है, एउटा फुटबल प्लेयरको नाम छ, मलाई खुसी लाग्छ अब उनीहरूको चाहिँ राम्रो जोडी चाहिँ राम्रो लाग्छ। मोमेन्ट त अब दाईसँग जहिले अब मोमेन्ट रमाइलो नै हुन्छ, किनभने दाईसँग बस्दा फेरि हामी ठट्टाहरू गर्छौँ होइन, एकअर्कासम्म जिस्किन्छ, त्यस्तो खालको चाहिँ मोमेन्टहरू धेरै पनि छ, अब यही भनेर त खासै त्यस्तो त छैन। दर्शकबिन, यो केराइन सेयर सेगमेन्टपछि फेरि स्वागत छ कार्यक्रम जीवन साथीमा। आज मसँग पाउनु हुनुहुन्छ श्रद्धे हरि खड्का र बहिनी रिना श्रेष्ठ खड्का, फेरि पनि कार्यक्रममा स्वागत छ। भर्खर यहाँहरूका शुभचिन्तकले यहाँहरूको बारेमा समीक्षा गरेको अभिव्यक्ति हामीले सुन्यौँ हेऱ्यौँ, उहाँहरूलाई केही भन्नु मन छ? होइन, उपेन दाई नेपाली फुटबलको लेजेन्ड प्लेयर होइन, उहाँले चाहिँ सबैको लागि चाहिँ प्राय एउटा केयर गरिराख्नुहुन्छ, त्यसको लागि अब हाम्रो पनि अब पोजिटिभ पक्षहरू मात्रै ज्यादा भनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। म चाहिँ के चाहन्छु भने आफूभन्दा ठुलोले मैले सुधार्नुपर्ने कुराहरू पनि भनिदिनु भयो भने अझ मैले त्यो बाटोमा पनि जान्थेँ। अनिल भाइ अहिले अब नेपाली फुटबलमा चाहिँ चर्चित नाम हो होइन, कस्तो भने उनीहरूसँग चाहिँ म चाहिँ त्यति डिस्टेन्स राख्दिनँ क्या, अहिलेको प्लेयरहरूसँग एउटा एज अ फ्रेन्डली बिहेभ गर्छु प्राय प्लेयरहरूले चाहिँ मैले आफूलाई एनालाइसिस गर्दा चाहिँ मलाई मन पराइरहेको मैले चाहिँ महसुस गर्छु। अनिल भाइले अहिले जुन कुराहरू बोल्यो त्यसको लागि धेरै धेरै अनिल भाइलाई पनि धेरै धन्यवाद होइन, अझ दाइले यो अझ गरे राम्रो हुन्थ्यो भन्ने कुराहरू चाहिँ बढी आओस् भन्ने चाहिँ म चाहन्छु। बहिनी हजुर, मेरो तर्फबाट पनि थ्याङ्क यू होइन, हजुर थ्याङ्क यू। रमाइलो लाग्छ है कहिलेकाहीँ त्यत्रो प्रसिद्धि कमाएका ऊ खेलाडीहरूले होइन सेलिब्रेटीले नै भनौँ भाउजू भनेका छन् बहिनी भनेका छन् होइन, त्यो त एउटा उपलब्धि हो नि हजुर होइन, हरि भाइको कमाइ नै त्यही हो नि, आर्थिक हिसाबले कति समुन्नत छु छैन भन्दा पनि जीवनमा मलामी कमाइएका छ, असल मानिसहरू कमाइएको छ, उनीहरूले दिएको शुभ आशिष नै पर्याप्त छ भन्ने त लाग्छ नि कहिले हजुर लाग्छ है। खुसी लाग्यो अहिले? एकदमै खुसी लाग्यो। र यो खुसी लाग्यो भने बहिनी मैले त डाइरेक्ट हरि भाइलाई भन्दिनँ, बहिनीले हरि भाइलाई रिक्वेस्ट गरेर एउटा गीत चाहिँ गाउन लाउनु पऱ्यो। पहाडको पल्लो डाँडामा छ सानो गाउँ, पहाडको पल्लो डाँडामा छ सानो गाउँ, घर छ मेरो घरले छाएको, घर छ मेरो घरले छाएको, पिपलको बोट सानो ठुलो भयो होला,
पिपलको बोट सानो ठुलो भयो होला नदेखेको धेरै भयो कस्तो भयो होला सम्झी सम्झी मनै रुन्छ सम्झी सम्झी मनै रुन्छ म हुर्केको ठाउँ घर छ मेरो घरले छाएको ठिक छ नि प्राय जसो यसरी रेन्डमली गीत गाउँ भन्दाखेरि जसले जस्तो गीत छान्छ नि बहिनी त्यो मान्छेको स्वभाव र त्यो मान्छेको व्यक्तित्व त्यसमा कहीँ न कहीँ लुकेको हुन्छ क्या अहिले हरि भाइले जननी जन्मभूमि छ स्वर्गादपी गरिएपछि जन मान्छे आफू जन्मेको ठाउँ माटो बिर्सिँदैन भने जस्तो जतिसुकै आफ्नो जिजीविषाको लागि सहरमा बसे पनि सहरी उसमा रमाए पनि मन चाहिँ त्यो पवित्रै भूमिमा रहेछ थ्याङ्क यू साँच्चै नि त्यो सोच आउँछ कि कहीँ न कहीँ आउँछ अहिले एकदमै प्रेमको गीत पनि गाउन सकिन्थ्यो होला अरू गीत पनि गाउन सकिन्थ्यो होला बहिनीले त स्वतन्त्र हिसाबले गाउन दिया हो होइन त्यसले चाहिँ साँच्चै नि खुसी लाग्यो अब हामी चाहेर पनि लामो समय बस्न सक्दैनौँ हामी करिब करिब एक घन्टासँगै बस्यौँ होइन अब त्यो समयलाई हामीले बाँधिराख्न सक्दैनौँ कार्यक्रमको बिट मार्ने बेला भयो यो कार्यक्रमको एउटा दस्तुर छ कस्तो छ भने प्रायः जसो सफल जीवनसाथीमा श्रीमान या श्रीमती आफू सफल भएपछि आफ्नो जीवनसाथी जस्तो लोग्ने मान्छे सफल छ भने श्रीमती सफल छ भने लोग्नेको बारेमा उसको योगदानको कन्जुसाई गरेर नभनेको अवस्था भेट्छौँ हामी म के चाहन्छु भने हरि भाइ यो सफलता हासिल गर्नमा यो उचाइमा पुग्न यो प्रसिद्धि कमाउनको लागि बहिनीको योगदान त पक्कै पनि होला त्यो योगदानलाई कसरी सम्झिने किनभने हाम्रो दर्शकहरूलाई यसले अति नै अभिप्रेरणा दिन्छ त्यस कारण पनि हामी यो दर्शकलाई सुनाउन चाहन्छौँ होइन अब 40-60% जुन भार हुन्छ नि उसले बोकिदिएको हुन्छ त्यो नै पर्याप्त हुन्छ जस्तो लाग्छ म यहाँसम्म पुग्न मैले त्यो बाटोहरू तय गर्न मैले त्यो हडल्सहरूलाई पार गर्नको लागि होइन आधाभन्दा बढी सबै भार बोकिदिएपछि त मलाई सजिलो स्वतन्त्र भएर हल्का भएर आफ्नो सिर्जनामा लाग्न पाइयो उसको बानी कस्तो छ भने त्यो हामी भनेको सोसाइटीसँग अनि हरसँग भिज्ने मान्छे हाम्रो फ्यानहरू होला ऊहरू होला त्यो नेगेटिभ कुराहरूले नेगेटिभ कुराहरूले जुन चाहिँ मान्छेलाई चाहिँ स्ट्रेस दिइरहेको हुन्छ नि त्यो कहिले पनि पाइनँ मैले सबभन्दा ठुलो स्ट्रेन्थै मेरो लागि त्यही हो किनभने बाहिरबाट आइन्छ त्यस्तो कुराहरू पाइनँ अर्को कुरो चाहिँ कहीँ जाँदा स्पोर्ट्स सम्बन्धी अब नेगेटिभ वेमा स्पोर्ट्स रिलेटेड प्रोग्रामहरूमा त्यो उसमा जाँदाखेरि चाहिँ होइन जानु हुँदैन के को लागि भन्ने क्वेसन कहिले पनि रेज भएन त्यो नै मेरो लागि कस्तो अब साँच्चै नै बहिनी थ्याङ्क यू सो मच किनभने आज हरि भाइले जुन किसिमले बहिनीले गरेको योगदानको तारिफ नभनौँ वास्तविकता बताइरहँदाखेरि मलाई पनि के लागेको थियो भने हरेक सफल श्रीमानले यसरी नै आफ्नो जीवनसाथीको साथ पाउन् उनीहरू सुखी रहन् खुसी रहन् भन्ने नै हो र आज साँच्चै नै यो अभिप्रेरणा पनि हामीले दर्शकलाई दिन सक्यौँ अनि भाइ बहिनीले पनि त केही रहरहरू इच्छाहरू कुण्ठाहरू दबाएर राखेको होला होइन प्राय जसो कस्तो छ भने जस्तो तपाईँको श्रीमतीले के गर्छ भनेर कसैले सोध्यो भने के पनि गर्दैन ए हो के पनि गर्दैन अह अनि बिहान उठेर चिया तपाईँले पकाउनुहुन्छ होइन श्रीमतीले पकाउँछ किनभने उसले केही पनि गर्दैन चाँडो उठ्छ ए हो भनेपछि तपाईँले आफ्नो कपडामा त आइरहनु आफैले गर्नुहुन्छ होला नि होइन श्रीमती खाली छ केही पनि गर्दैन उसले त्यही भएर कपडा आइरहनु उसले गरिदिन्छ ए भनेपछि खाना तपाईँले पकाउनुहुन्छ किनभने तपाईँले श्रीमतीलाई साथ दिनुहुन्छ होला नि होइन श्रीमतीले पकाउँछ खाना पनि किनभने उसले केही पनि गर्दैन त्यो केही पनि गर्दैन भन्दा भन्दै घरको सबै काम श्रीमतीले गरिरहेको हुन्छ र पनि हाम्रो ढोङ्गी समाजमा पुरुषवाद समाजमा चाहिँ श्रीमती के भन्दा हाउस वाइफ भन्छौँ कि त्यही भएर हाउस वाइफ होइन हाउस म्यानेजर हो म त 50-50 हो फिगुर होइन आज कति राम्रोसँग हरि भाइले भनेको साँच्चै नि बहिनी हाउस म्यानेजर हो बहिनी यति राम्रो व्यवस्थापन गरिदिएको हुनाले स्वतन्त्र भएर होइन यो उचाइमा होइन निलो आकाशमा चरा जस्तो उड्न पाएको हो नि त अब हाँसेर सोध्नु पाइँदैन बहिनीको पनि इच्छा के छ सोध्नुपर्छ बहिनी आज यत्रो दिनसम्म 15 वर्षसम्म होइन उहाँलाई मैले यसरी सहयोग गरेँ उहाँ यो प्रसिद्धि भन्नुहुन्छ
उहाँ अहिले एक किसिमको खेलमा रिटायर भए पनि टायर्ड हुनुहुन्न, अहिले पनि कोचर भएर सेवा दिइरहनु भएको छ, अन्य सेवा पनि गरिरहनु भएको छ भने अब मलाई चाहिँ यो इच्छा छ, उहाँले त्यो कुरो सपोर्ट गरिदियो हुन्थ्यो भने केही छ भने भन्नु, आज हाम्रो दर्शकलाई साँची राखेर आज माग्ने हामीले होइन त जे पनि ल प्लिज मैले गर्न सक्ने फेरि अब त्यो के भने आकाशको तारा गन्दिउँला भन्ने होइन सबै इच्छा पुरा नै गर्नुभएको छ, त्यस्तो इच्छा भने अपुरो भन्ने छैन। त्यही पनि जस्तो बहिनीले टिचिङ गर्नुहुन्थ्यो, अहिले हाललाई विश्राम लिनु भएको छ, टिचिङको विकल्प अब म यस्तो किनभने केही न केही गरेर बस्यो भनेदेखि मनमा अनेकौँ तन्द्राहरू खेल्दैन होइन, र समय पनि राम्रैसँग काट्न सकिन्छ। त्यस कारण चाहिँ मलाई एउटा चाहिँ यो इच्छा थियो, अब यसो गरौँ कि भन्ने केही सोच छ भने भन्नु, किनभने त्यो कुरा अझै प्लानिङ हुन पाउँछ होइन, होइन हरिभाइले पनि त्यसलाई चाहिँ अब स्रोतहरू जुटाउनको लागि सहयोग हुनसक्छ, के छ त्यस्तो? त्यो कुरा चाहिँ मैले नै म चुप्लाएर बसेँ पनि उहाँले नै मलाई चाहिँ गर्नुपर्छ केही, यत्तिकै चुप्लाएर बस्नु हुँदैन भनेर भन्नुभएको भएर नै केही गर्छु भनेर सोच त बनाएको छु होइन। अब मैले पुरा गरिदिनु भन्नु अगाडि होइन, उहाँले गर भन्नुभएपछि त त्यो मैले भनिरहनु परेन। हजुर, अनि त्यस्तो त साँच्चै नै पर्फेक्ट जोडी होइन, मेड फर इच अदर, साँच्चै नै एकअर्काकै लागि भगवान्ले बनाइदिए जस्तो जोडी, एकले अर्को भावनालाई कदर गर्न सक्ने जोडी, त्यस कारण चाहिँ यस्तो जोडीलाई आगामी दिन अझै अझै सुखी अझै खुसी भएको देख्न पाऊँ, कुनै दैवको आँखा नलागोस्। यहाँ जुन अमूल्य समय दिनुभयो त्यसको लागि हार्दिक कृतज्ञता। धेरै दिनपछि उनीलाई भेटेँ मिरमिरे साँझमा, किन हो किन बल्झियो माया मुटुको माझमा, मुटुको माझ बल्झिएको माया लाग्न थाल्यो जाति, मनले रोजेको मुटुले खोजेको पाएँ है जीवन साथी। दर्शकबिन, यो उदाहरणीय जोडीसँगको भलाकुसारीलाई आज भने अब बिट मार्ने बेला भइसकेको छ। आगामी साता यस्तै उदाहरणीय जोडी लिएर प्रस्तुत हुने बाचा गर्दै कार्यक्रमलाई बिट मार्न चाहन्छु। नमस्ते। जीवनको यात्रामा मिलनको मार्गमा भेटिन्छन् नि कति साथीहरू, मिलनको मार्गमा भेटिन्छन् नि कति साथीहरू, पल पलका अतिथिहरू अझ बढिरहनेछन् विरतिका कथा।